र यहाँतिर आइपुग्यौँ हामी। मैले चाहिँ गर्दै गर्दै आइपुगिसकेको छु। हामी केटाकेटाको आनन्द हुन्छ, कफी फल्छ नि त। सो कफी बारी मैले मल्चिङ गर्दैछु, मभन्दा अल्गो हाइट भइसकेको छ है, काम एकदमै भइरहेको छ। वेलकम गाइज माई न्यू ब्लगमा। हामी कफीको बिरुवालाई मल्चिङ गर्दैछौँ, त्यहाँ एभोकाडोलाई मल्चिङ भइरहेको छ। हाम्रो मदन भाइ छ साथीको रूपमा, हाम्रो बुवा पापा पनि छ। यी हामीले मल्चिङ यसरी कफीलाई गर्दैछौँ कि म तपाईँहरूलाई मेरो कफी बारी रुलाउँछु भनेर आज फाइनल रुलाउँदैछु यो एभोकाडो। अनि यिनीहरू चाहिँ कफीहरू भयो होइन, मल्चिङ दिइरहेछौँ। सो यो रीतिले भइरहेको छ काम। तल्लो गरा पनि मल्चिङ गर्दै आइयो तलतिर, त्योभन्दा तल योभन्दा दुईवटा गरा मुनतिरदेखि हामीले काम स्टार्ट गरेको। अनि हामी चाहिँ आज मल्चिङतिर छौँ, पसिना पसिना भइरहेको छ, काम गरिरहेको छु म पनि। यो आइडिया बनाएको, सो यो आइडिया चाहिँ के हो भने, खाली जमिनमा अदुवा बेसार पनि फल्छ, यो बेसार हो, तल पनि त्यसै गरिएको छ। हामी गर्दै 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 माथि जान्छौँ अब यो सबै। सो यो कफी बारीमा मल्चिङ चाहिँ यसरी दिने गरिरहेको छ, यसको वरिपरि झारहरू उखोल्ने अनि राखिदिने, किनभने अब यो मकै र मल हुन्छ। यो अदुवा हो यसरी बेसार, खालि अदुवा भन्न आउँछ। कफी ठुल्ठुलो भइसकेको छ मेरो, विशाल विशाल भइसकेको छ। एभोकाडोलाई पनि मल्चिङ भएको छ, बेसार छ, कफी छ, एभोकाडो छ, होइन। मेरो मल्चिङ गर्दैछौँ। त्यो भित्तापट्टिको घाँस चाहिँ काट्न बाँकी छ, यो चाहिँ अब अलि दिनबाट काटौँला। र अहिले यहाँ भएको झारलाई मात्रै मल्चिङ गर्दैछु, अरे यहाँ भएको झारलाई उखलेर कफीलाई मल्चिङ गर्दैछु। बिहानदेखि सुरु गरेको है, थाकिसक्यो, गलिसक्यो, कसरी कसै अब यो गराबाट स्टार्ट गरेको हामीले। त्योभन्दा मुनि चाहिँ रोड छ, त्योभन्दा तलतिरको अलैँची पनि हाम्रो पर्छ, त्यो ठाडो भयो। यहाँदेखि उभो चाहिँ मेरो बारी, बारीमा सधैँ चाहिँ कोदो मकै रोप्ने गरिन्थ्यो, तर अब एक साल यतादेखि चाहिँ मैले यहाँ कफी रोप्यो। कफी रोपिसकेपछि छैन, कोदो पनि रोपिएको छैन, मकै पनि छरिएको छैन, कफी छ, एभोकाडो छ, र बिचमा बेसार रोपिएको छ है। सो यसरी अब हामी मल्चिङ गर्दै माथि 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 यो देखिएको पुग्छौँ। आज लगभग आधी उधी सक्छौँ होला, बेलुकीसम्ममा निकै छ गर्नुपर्ने चाहिँ। त्यसपछि भोलि सघाइ छ यता र घरमाथि, त्यसपछि पर्सि फेरि घरको पाउँछ, धेरै छ मेरो कफी। सो यसरी काम हुँदैछ। जय कृषि क्रान्ति। र यहाँतिर आइपुग्यौँ हामी, मल्चिङ गर्दै गर्दै आइपुगिसकेको छु। मेरो पोन्जा खुर्पासँग छु म, यहाँ यसो खानु पनि पर्ने हुन्छ। कफी बारी भोलि पर्सि चाहिँ अब यो एक सालमा, अब एक सालमा चाहिँ बढै हुन्छ, अनि एक सालदेखि फल्छ, अनि बडा गजब हुनेवाला छ गाई चाहिँ है। अनि केटा केटाको आनन्द हुन्छ, कफी फल्छ नि त। सो कफी बारी मेरो यो टक्क कफी बारी हो, तपाईँहरूलाई कस्तो लाग्यो। हामी कफी बारीमा तिनजना तिन भाइ लाग्ने काम गर्दैछौँ, मल्चिङ गर्दै गर्दै जाँदैछौँ। मेरो काडो यो ठुलो चाहिँ के हो, मोरै आँखा चाहिँ बाँचिरहेछ होइन, बाँच्छ भुइँ मर्छ, यस्तै हो, खै थप्दै जाने कुरो हुन्छ। सो हेर्दै गाइस, हेर्दै गरौँ है भिडियो। मैले मल्चिङ गर्दैछु, मभन्दा अल्गो हाइट भइसकेको छ है, काम एकदमै भइरहेको छ, मल्चिङको काम। यसो तल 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 तलबाट सुरु गरेर ल्याएको, निकै माथि आइपुगिसक्यो, यसमा आइपुगिसक्यो। अब यहाँ काडोको मल्चिङ गर्छु, एकजना भाइ यतापट्टि गएको छ, छ यो देखिएको सबै मल्चिङ गर्नुहुन्छ। र मल्चिङ पछाडि अलिअलि भित्ताबाट निस्केको घाँस गाईको लागि पनि एक डोको ल्याइँदैछ। त्यो गएर हिँड्नु त नमिल्ने, तर आज चाहिँ यताबाट यात्रा गरिदिएको
फोटो पनि भर्खरै भर्खरै टोपि सकाइएको है साथी हो। पसिन पसिन छ, कृषकहरूको जिन्दगी यस्तै हो साथी हो है। सो धेर छैन, एउटा गाई एउटा भाषा छ यिनीहरूको। यो के हो, यो पनि भत्कियो क्या हो। सो त्यहाँ घाँस लगाइदिइराखेँ, अब हिँडेँ म। कफी गोडेर आएको, कफीको नर्सरी यहाँ छ मेरो। आँपको ठुलो भइसक्यो है। सो यता सुन्तलाहरू छ। र फाइनली रात परिसक्यो, यो लास्ट हो मलसिङको। सो अत्यन्तै साँझ परेको छ आज चाहिँ। मलसिङ गरियो बिरुवालाई, यसरी मुस्लिमनहरू एकदम रीतिले मलसिङ गरिसकाइयो कफीहरू होइन। अब आजलाई भिडियो यति नै गरौँ। मलचिङ हो, त्यो मेर्स लेमन रहेछ, कागतिलो छ, एउटा कारो गतिलो भइसकेको छ। सो साँझ परेको छ, मलचिङ गरिसकाइएको छ आज यता घरमुनिको चाहिँ है। अब घरमाथि र पाखा उताको बारी छ। कफी कफी मलचिङ कफीको मलचिङ सकाइएको छ। हेर्नुहोस् यतापट्टि, यतापट्टि पनि, यता उँधो तलैसम्म पऱ्यो है। सो यो मासतिर पनि छ कफीहरू। ल भिडियो कस्तो लाग्यो गाइस? मलचिङ गऱ्यौँ, मन परे कमेन्ट गरौँ। फेरि फेरि भेटौँ ल, अहिले छुटौँ है त।